खै त Happy birthday to you. सागाला लगाउँदाखेरि उसको पनि बर्थडे हो मेरो प्यारो साथी हरि जन्मदिनको शुभकामना म ग्यारेन्टी थिएँ फ्रिजमा चाहिँ तपाईँको 3:30 4:30 बजी विस गर्नुभएको थियो प्रिन्सले ग्यारेन्टी 6:30 तपाईँ फ्रिजमा चाहिँ साडी लगाएको मनपर्छ फेरि ऊ हाँसिहाल्छ हाँसिहाल्छ होइन त्यो त उहाँलाई नै थाहा होला उहाँको नराम्रो बानीहरू मलाई नै थाहा हुँदैन काम हामी सुटिङ स्पटमा मात्र भेटिन्नौँ हामी गानाको अब जो सानो भयो अनि कृपा दमनता प्रिन्सिप रूपमा उहाँहरूसँग पनि मैले काम गर्ने अवसर पाएँ व्यक्तिगत रूपमा खुसी छु कम्प्लिट दिँदै भएर चाडबाडमा कसैलाई दीपावली कसैलाई ममता भनिदियो होइन प्रिन्समा प्रिन्सिपले त अब अलिकति चिन्न थालेको छु फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा ए म्याक्स फेसन वेयर तपाईँले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन ब्रान्डेड जुत्ता तथा चप्पल पर्दैन धाउन अनेक ठाउँ पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ ए म्याक्स फेसन वेयर कोटेश्वर काठमाडौँ सिटी टावरको पहिलो तल्ला साथै विन्टर डिस्काउन्ट अन्तर्गत यही पौष 27 गतेदेखि फागुन 15 गतेसम्म हरेक सामान किन्दा 10 देखि 50% सम्म छुट अब जनता जान्न चाहन्छन् बलेले यो पहिलो केक कसलाई खुवाउँछ पहिलो केक कसलाई खुवाउँछ मिडियाहरुले चाहिँ पक्कै पनि जान्न चाहिरहनु भएको छ पहिलो केक आफै खानुले हामी एकछिन काउन्टडाउन लियौँ हैन 10 गर्नु है सबैजनाले 10 है 1 2 3 4 5 6 7 8 9 सायद यो केक चाहिँ हुन्छ नि फर्स्ट फ्रेन्डलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राख्नु भएको हो जस्तो लाग्यो मलाई चाहिँ केक खुवाउने टाइमिङ हेर्दाखेरि चाहिँ होइन यति बेला चाहिँ रेडियो इभेन्टहरूमा चाहिँ केक कटिङ गरिसकेर चाहिँ केक खुवाउने प्रोग्राम चाहिँ भइरहेको छ जसले रेडियोमा सुनिरहनु भएको छ उहाँहरूको जानकारीको लागि चाहिँ मैले यति बेला जोडिहालेँ र यो सानो सेलिब्रेसन पछि चाहिँ हामी यो गीत हेर्छौँ र गीत हेरिसकेपछि चाहिँ हाम्रो मिडियासँग इन्टरेक्सन त हुने नै छ अब चाहिँ हामी गीतको तयारी पनि गरौँ कि जस्तो लागिरहेको छ मलाई चाहिँ होइन गीत प्ले गर्नको लागि अलिकति सागरजीको गानामा लगाइदिनुहोस् न कति राम्रो देखिन्छ है हो भाइ कसले ल्याउनुहुन्छ ह्यापी बर्थडे टु यु र हामी रेडियोमा लाइभ पनि छ लाइभ गर्न पनि हामी अब छुट्टिन्छौँ र सागाला लगाउँदाखेरि उसको पनि बर्थडे हो मेरो प्यारो साथी हरि जन्मदिनको शुभकामना भने जस्तो तपाईँले मायाले सानी भनेर कसलाई बोलाउनुहुन्छ यस्तो छ म हिजो राति सुत्ने बेलामा भोलि प्रेस मिट छ पहिलो क्वेसन चाहिँ श्याम हरिकै आउँछ म ग्यारेन्टी थिएँ त्यसपछि अनुपजीको आउँछ भन्ने थियो मलाई अनुपजी कता जानुभयो अनुपजी कता जानुभयो सोच्दै हुनुहुन्छ होला क्वेसन मायाले सानो मैले बहिनीलाई भन्छु अरू अहिलेसम्म सानो भनेर त अब कसै भनेको छैन अब कसैको नाम सानो माया छ भने सानो के छ भन्छु त्यही प्रिन्समा र प्रिन्सिप दुई मध्ये एकलाई
मलमलको साडी गिफ्ट गर्नु पर्यो भने तपाईँ कसलाई दिन चाहनुहुन्छ? प्रिज्मा र प्रिन्सी मध्ये दुई मध्ये एकलाई है प्लिज। यस्तो छ तपाईँहरूको लागि प्रिज्मा फरक होला, प्रिन्सी फरक होला, तर मेरो लागि प्रिज्मा प्रिन्सी एउटै हो। भनेको दुवैलाई दिनुहुन्छ गिफ्ट? इक्वल। तपाईँ एउटा भनेपछि यहाँ समस्या के आयो भने बोलेको प्रिन्स र प्रिजमा दुइटैमा दाबी रहेछ। माइक्रोफोन छ, सागरजीले लिन सक्नुहुन्छ है। बोल्नको लागि सजिलो हुन्छ। एउटा म बोकिराख्छु ल। बिचबिचमा हरिजी तपाईँले अघि कोट्याउनु भएको थियो नि प्रसङ्ग, दिपा दमन्दमा म झुकिएँ, प्रिज्मा प्रिन्सीमा चाहिँ अलिकति बानी पर्न थालेपछि यो बोलेको कारण हो? नआने भन्दा हो। हो को प्रिन्सी को प्रिज्मा भनिदिनु नि त ल अहिले कतिको मिलाउनु? होइन त्यो त अब भेटघाट पछिल्लो समयमा अलिकति बाक्लै भयो हाम्रो होइन, त्यो हिसाबले गर्दाखेरि कामको क्रममा त्यसरी चिने अब त्यसरी चिने। सायद तपाईँले खोज्नु भएको आन्सर पाउनु भएन होइन, फेसियल एक्सप्रेसन त्यस्तै देखिरहेछ। हरिजी को प्रिज्मा को प्रिन्सी अहिले पत्ता लगाउन सकिन्छ? मजाले यतापट्टि प्रिन्सी यतापट्टि प्रिज्मा मिल्यो? सङ्गत राम्रो छ। अगाडि भद्रवलमा पनि आइसक्नु भएको, भद्रवलमा पनि खेलिसक्नु भएको थियो उहाँहरूले, त्यहाँदेखि पनि मजाले चिने अब। अर्को रमाइलो प्रश्न गरौँ त, तपाईँले कहिले जिन्दगीमा सोच्नु भएको थियो 4 जुम्लियासँग बर्थडे मनाउन पाइन्छ भनेर? मैले सोचेको थिएँ। जिन्दगीको पछिल्लो फेजहरूमा सोच्नु भएको थियो सायद होइन? होइन के हो? यस्तो छ, अब भोलि के हुन्छ भन्ने कुरा थाहा हुँदैन। अब यो गाना चाहिँ बर्थडेकै दिन रिलिज गर्ने भनेपछि अब आर्टिस्टहरू सरकारले फाइनल गरेपछि त मैले सोचेरै मैले 4 जना ट्विन्सहरूसँग म बर्थडे मनाउँछु भन्ने कुरा चाहिँ पहिल्यै सोचिसकेँ। उसको मलाई लाग्छ अबको 5-7 वर्षपछिको जन्मदिन चाहिँ फेरि अर्को ट्विन्ससँग त्यो भन्दाखेरि 8 जना पुग्छ सम्भव कि के हो? माफी माग्नुपर्छ भने माग्छु के होइन ठिक छ। सागरजी तपाईँले चाहिँ अहिलेसम्म मनाएको जन्मदिनमा त्यो स्कुल लाइफ होस् अथवा कलेज लाइफ होस् अथवा कलाकारिता सुरु गरे पछाडि होस्, कुन बर्थडे चाहिँ पुनः दोहोऱ्याएर मनाउनु पर्यो भने कुन जन्मदिन मनाउनुहुन्छ? त्यो कतिौँ बर्थडे मनाउन चाहनुहुन्छ रिपिट गरेर? 16औं स्विट 16 भनिन्छ। त्यसमा पनि कारण केही छ? कारण भन्दा पनि यस्तो अब बच्चा बेलाको बर्थडे मनाउँदाखेरिको त्यो खुसियाली नै फरक हुन्छ है। हुन्छ नि परिवारसँगको एक्साइटमेन्ट छुट्टै हुन्छ। तपाईँ मेरो सपोर्ट लिइराख्नु भएको छ है। होइन मैले हजुरले शब्द बिर्सेको जस्तो लागेर सम्झाइदिनु। होइन म आज धेरै ह्यान्डसम देखिरहेको छु कि क्या हो। यसका 16औं वर्ष हो, किनकि त्यो स्विट 16 भनिन्छ नि, त्यो कारणले पनि त्यो स्विट 16 शब्दले पनि म 16औं वर्षको बर्थडे चाहिँ। सङ्कल्प केही छन् 30औं जन्मदिनमा अबको आगामी जीवनलाई अझ परिपक्व व्यवस्थित र अझ उद्देश्यमूलक ढङ्गबाट म जिउन चाहन्छु भन्ने हिसाबले त्यस्तो केही सङ्कल्प गर्नु भएको छ? एकदमै अब 30औं वर्ष लागिसकेपछि चाहिँ मेरो नराम्रो बानीहरू होइन, म ढिलो काम परेन भने म अबेरसम्म सुत्ने मान्छे हो। म अब 30औं वर्षमा प्रवेश गरिसकेपछि बिहान 5 बजे उठ्छु र यो बल इन्टरटेनमेन्टलाई अलि राम्रैसँग अगाडि लिएर जाउँ भन्ने सोचाइ छ र घर परिवारमा एउटा आमालाई बुहारी पनि चाहिएको छ होइन, त्यो विषयमा नि सोचिरहेको छु। तपाईँहरूको प्रश्न अघि मैले सुनिरहेको थिएँ र बाहिर त्यही प्रश्न पनि आएको थियो, अब सोच्नुपर्ने बेला भएको छ। हिजोको पहिलो विश सम्झिनु न 12 बजेको, आजकै भनौँ होइन, तर हामीले काउन्ट गर्दा हिजोको 12 बजे पछाडि तपाईँको आफ्नो मिल्ने साथी कक्रोचको पहिलो विश आयो या प्रिज्मा प्रिन्सीको? यो क्वेसन पनि तपाईँबाटै आउँछ भन्ने थाहा थियो मलाई। हिजो बेलुकै मैले सोध्नुभन्दा अगाडि तपाईँबाटै आउँछ भन्ने सोचिरहेको थिएँ। मेरो पहिलो बर्थडे विश दुईजनाको एकैचोटि आएको, तर नाम हरिश निरौला कक्रोच र जीवन नेपाल, हाम्रो एकदमै मिल्ने साथी, दुईजनाको एकैचोटि आएको। अब तपाईँले प्रिज्माको कुरा निकाल्न खोज्दै हुनुहुन्थ्यो होला, उहाँले चाहिँ बिहानको 3:30-4 बजे गर्नुभएको थियो।
यो रिमोट चाहिँ कोसँग छ प्लिज हाम्रो यो प्रश्न उत्तरमा कसले रिसिभ अटो सिस्टममा हालेर चाहिँ एकछिन क्लिक यसलाई भइरहेको बन्द गरौँ न। छ रिमोट कसको हातमा छ प्रिजमाको चाहिँ तपाईँको 3:30 4:30 बजे विस गर्नुभएको थियो उहाँले। प्रिन्सीले बिहानको 6 6:30 बजे विस गर्नुभएको थियो। भनेको त्यो दिपा दमनता 3 घण्टाको अन्तरालबाटै हामी थाहा पाउन सक्छौँ कि प्रिजमाले चाहिँ अलिक ज्यादा यहाँ प्रति झुकाव देखाउनु भयो। ओके मैले एकचोटि सामहरूको कुरा काटेँ होइन किन भन्दा हाम्रो सागरजी मात्रै बोलिरहनु भएको छ। हामी प्रिजमा प्रिन्सी दिपा दमनतासँग यहीँ छौँ नि त होइन प्रत्यक्ष रूपमा। म चाहिँ पल्लो छेउबाट सुरु गर्न चाहेँ। पल्लो छेउ प्रिन्सी भन्नुहुन्थ्यो होइन अघि। ओके प्रिन्सीले चाहिँ यो गीतको बारेमा यो गीतमा काम गर्दाखेरिको अनुभव सहित हाम्रो सागरजीलाई चाहिँ जन्मदिन विशेष शुभकामना दिनुहोस् न त। हामी लाइभ सुनौँ न त होइन मेसेजको कति कुरा मैले मेसेजमा भनेको होइन तपाईँले चाहिँ उहाँले चाहिँ म्यासेजमा त धेरै कुरा भन्ने होला। अहिले विस गर्दा कसरी गर्नुहुन्छ भन्ने कुरा। जन्मदिनको आज हजुरको जन्मदिन परेको छ। हजुरलाई जन्मदिनको धेरैभन्दा धेरै शुभकामना दादा। यसरी नै अहिले देखिरहेको हजुरमा उहाँलाई दादा भनेरै सम्बोधन गर्छु। अनि यस्तै हाँसो सदैव हजुरको मुहारमा देखिरहनु पाइयोस्। यो बाहेक पनि गीतको बारेमा केही बोल्न चाहनुहुन्छ कि? गीत हाम्रो चाइनाको रेल पछिको धेरै पछि हामीले दादासँग चाइनाको रेलमा सहकार्य गऱ्यौँ। त्यसपछिको यो बल इन्टरटेनमेन्ट च्यानलको दोस्रो गीत साडी मलमलकोमा पनि हामीलाई सान सर थ्याङ्क यू सान सरलाई थ्याङ्क यू भन्न चाहन्छु। हामीलाई फेरि सहकार्य गराउने मौका दिनुभयो उहाँले। अनि सुटिङको त अब एकदमै रमाइलो हुन्छ किनकि सान सरसँग अगाडि नै सहकार्य भइसकेको छ। हाम्रो राजीव सर हुनुभयो उहाँसँग पनि राम्रै अगाडि नै सहकार्य भइसकेको छ। टिम एकदमै चिनेको भएर पनि हामीलाई एकदमै धेरै कम्फर्टेबल भएको थियो। अब भिडियो हेर्दा पनि हामीलाई चाहिँ हाम्रो काम राम्रो लाग्यो। अब हेरौँ अब दर्शक श्रोताले कतिको रुचाइदिनुहुन्छ मन पराइदिनुहुन्छ। र मैले बजारमा सुनिरहेको छु हिजो आज हाम्रो सान्दाईसँग काम गर्ने आर्टिस्टहरूको सानै बेग्लै हुन्छ अरे कि काम राम्रो भयो अरे भनेर होइन। ओके अब हामी प्रिजमातिर लाग्छौँ नि त होइन। उहाँले चाहिँ हाम्रो सागरजीलाई जन्मदिन विशेष केही शब्दहरू शुभकामना दिनुहोस् न त। जन्मदिनको धेरै धेरै शुभकामना। सधैँ हाँसी खुसी रहनु होला। यही भनौँ। त्यति मात्रै। ओके गीतलाई लिएर के भन्नुहुन्छ? गीतको कुरा गर्दा चाहिँ एकदमै राम्रो सान सरसँग राजीव सरसँग हाम्रो कृष्ण सर र हाम्रो स्मिता दाहालमा र हाम्रो लिरिसिस्ट र कम्पोजर उहाँहरूसँग हाम्रो पहिलो सहकार्य हो। अनि हामीलाई उहाँले गीत सुनाउने बित्तिकै एकदमै नै राम्रो लागेको सुरुमा। अनि दिपा दमनतासँग हरि सरसँगको पनि हाम्रो पहिलो सहकार्य एकदमै राम्रो। सुटमा पनि एकदमै रमाइलो भयो। एकदमै चिनेको टिम भएर पनि एकदमै कम्फर्टेबल भयो र एकदमै रमाइलो भयो भनौँ गीत। होप सो अब हाम्रो टिजर पनि एकदमै राम्रो गयो। होप कि अब भिडियो पनि सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा छ। पक्कै पनि मन पराउनु हुनेछ। र धेरैजनालाई म डाइरेक्ट भनिदिउँ प्रश्न सबैजनाले को हो त भनेर प्रश्नहरू पनि कतिले चाहिँ क्लियर सोध्न सक्नु भएको छैन। पछिल्लो समय जति पनि चर्चाहरू आइरहेको छ नि त मार्केटमा होइन तपाईँको प्रेम सम्बन्धको बारेमा खासमा बिहे कहिले हो अथवा को हो त के हो त भन्ने अफिसियल अनाउन्समेन्ट चाहिँ किन भएको छैन भन्ने कुरा चाहिँ भइरहेको छ कि यहाँ। विनाशलाई पनि दादा नै भनिन्छ। राधिका रक्स। यो चाहिँ मेरो पर्सनल म चाहिँ भन्छु नि त। एकदम ट्रस्ट गरिदिनु भएको छ हाम्रो। खोल्दिनँ आज होइन यस्तो छ। अब जुन कुरा चलिरहेको छ त्यो एकदमै पोजिटिभ कुरा हो होइन। अनि यसलाई हामीले नेगेटिभ लिनुहुन्न। हामीले सबैले एकअर्कालाई प्रेम गर्छौँ होइन। मैले तपाईँलाई प्रेम गर्छु होइन। तपाईँले मलाई प्रेम गर्नुहुन्छ। मैले उहाँलाई प्रेम गर्छु उहाँले मलाई प्रेम गर्नुहुन्छ। भनेको प्रेम भनेको चिज राम्रो चिज हो। यसलाई पोजिटिभ लिनुपर्छ होइन। र मेन कुरा जोडी मन पराइदिनु भएको छ। थ्याङ्क यू सो मच। प्रिजमाजीलाई गर्ने प्रेम अलि फरक होला नि त। मैले अघि पनि भने मेरोलाई तपाईँको लागि प्रिजमा फरक हो प्रिन्सी फरक हो। तर मेरो लागि प्रिजमा र प्रिन्सी एउटै हो। बिहे त एउटैसँग होला। अब त्यही हो जन्म मृत्यु र बिहे माथिबाट लेखेर आएको हुन्छ।
रिपिट भयो के बिहे त एउटैसँग होइन तपाईँहरू क्वेसन पनि रिपिटै आइरहेछ नि त आज खुलाउनु त रिपिट गर्नै पर्दैन को हो होस् त राधिका हो दाइ होस् त राधिका हो को हो र मेन कुरा अब उहाँ प्रिन्समा उहाँ प्रिन्सिप दिपन दाइलाई माथि क्यान्टिनमा खाजा पाकेको हुँदा तपाईँलाई खाजा खान जानु हुन अनुरोध गर्नुहोस् र अब फेरि पालो दिपा दमन्तातिर हामी जान्छौँ र दिपा दमन्ताले चाहिँ आफ्नो डान्स स्किल डान्सिङ विथ स्टार्स नेपालमा गएर पनि देखाउनु भएको थियो होइन त्यहाँ पनि एकदमै राम्रो काम गर्नुभएको थियो उहाँहरूले र उहाँहरूले यो गीतमा पनि राम्रो काम गर्नुभएको छ र अब चाहिँ यो गीतलाई लिएर र हाम्रो सागरजीको बद्दीलाई लिएर केही शब्दहरू चाहिँ म दिपाबाट सुरु गरौँ कि दमन्ताबाट म आफै कन्फ्युज छु मैले फेस खासमा चिनेको छैन होइन र फर्स्टमा चाहिँ हामी दिपाबाटै जाऊँ न त फर्स्ट अफ अल ह्याप्पी बर्थडे टु यु सागर सर थ्याङ्क यू ल सुन्नु है ओके सुन्नु है ओके अब प्रिन्सले मलाई दादा भन्यो दिपा दमन्ताले मलाई सर भन्छन् प्रिजमाले पनि मलाई सर भन्छ अब तपाईँहरूले यता चाहिँ किन गेस गरिराख्नु भएको छैन उहाँहरूले दादा भन्नु नदिया होला नि त ओके कन्टिन्यू हाम्रो आज हाम्रो सागर सरको बर्थडेमा हाम्रो सान सरसँग फर्स्ट प्रोजेक्ट भनौँ हाम्रो एकदमै राम्रो हामीले गीत भिडियो हेर्दा चाहिँ एकदमै हामीलाई नै मन पर्यो होप हजुरहरूलाई पनि राम्रो लाग्छ भन्ने चाहिँ आशा गरेको छौँ र हाम्रो प्रिजमा दिदीहरूसँग पनि सेकेन्ड हो यो हाम्रो थर्ड ओके थर्ड काम हो यो प्रोजेक्ट हो एकदमै राम्रो भयो हामी त अब झन् दिदीहरू भनेपछि त हाम्रो अब सधैँ हाम्रो अब काम नराम्रो हुने कुरै हुँदैन र हाम्रो सागर सरसँग पनि फर्स्ट अनि हाम्रो हर्ष निरौला सरसँग पनि फर्स्ट एकदमै रमाइलो अनि हाम्रो राजीव सरसँग हामीले त भेटेको हो तर हामीले फाइनली काम गर्न पनि पायौँ हामी एकदमै ह्याप्पी छौँ यसमा अब यो गाना पनि राम्रोसँग जान्छ भन्ने चाहिँ आशा राखेका छौँ हजुरहरूको साथ सपोर्ट चाहिँ धेरै चाहिएको छ हामीलाई थ्याङ्क यू सो मच दिपालाई र दिपापछि हामी दमन्तातिर जान्छौँ होइन मैले खासमा नाम मात्रै अनाउन्स गरिरहेको छु को हो भन्ने चाहिँ चिनाएको छैन बोलेपछि चाहिँ मैले अहिले चाहिँ ठम्ब्याउन थालेको छु है फेरि ओके तपाईँको पनि क्वेसन चाहिँ त्यही हो है दादा भन्ने चाहिँ कन्फ्युज है सर भन्ने कुरामा चाहिँ त्यही भएर हरेक सम्बन्धमा जी लगाउँदा सजिलो हुन्छ जस्तै राधिकाजी ह्याप्पिएस्ट बर्थडे टु यु सर अनि सोध्नु भएको प्रश्न त दिपाले सबै आज एन्सर दिइसकेको चाहिँ आज चाहिँ म धेरै बोल्न चाहिनँ किनभने अलिकति सन्चो छैन अनि त्यसैले एकदमै राम्रो छ किनभने हामीले सुनेरै यसमा के भन्नु काम गरेको हो अनि र अहिले भिडियो हेर्दा पनि एकदमै राम्रो भएको छ धेरै राम्रो हुन्छ भन्ने आशा राखेका छौँ थ्याङ्क यू सो मच दमन्तालाई पनि र के छ हामी अब चाहिँ ओभरअल प्रोग्रामलाई चाहिँ यही सघाउँछौँ कि शान्तालाई चाहिँ अघिदेखि हुन्छ नि यसले बोल्न लगाउँछ कि भनेर एकदमै धेरै समस्या भइरहेको देखिरहेको छु ठिकै छ म लगाउँदिनँ नि त राधिका चाहिँ यसो गरौँ न कृष्ण कार्की गायक यहीँ हुनुहुन्छ उहाँको आवाजमा लाइभ एकचोटि गीत पनि सुनौँ अनि त्यो अलङ्कार राख्नु भएको रहेछ मार्केटमा यत्र भेहिकलहरू छन् यत्र कारहरू छन् किन अलङ्कारै राख्नु भएको छ ओके मलाई चाहिँ माइक्रोफोन अरू कार राख्नु भए पनि हुन्थ्यो अलङ्कारै राख्नु भएको छ के भएको छ अलङ्कार राख्नु चाहिँ अब मिनिङ छ यसको अर्थ छ यही नै होइन सङ्गीत त्यो एउटा भाषा हो टङ हो होइन अब अहिले मिनिङ चाहिँ भनिनँ मैले म यो गीतको बारेमा मैले भन्दा मेरो दाइले चाहिँ भनेको राम्रो हो होइन किन गीत जन्मेको उहाँबाट हो मेरो लागि अभिभावक मलाई चाहिँ सङ्गीतमा ल्याउने उहाँ नै हुन्छ होइन अब कामको कुराहरू त सरले भनिसक्नुभयो उहाँलाई यहाँबाट फेरि एकचोटि शुभकामना भन्न चाहन्छु जन्मदिनको फर्स्ट पुरुषको कुरा आउनुभएको थियो खास फर्स्ट पुरुष हामीले गरे हो हिजो उहाँले झुटो बोल्नु अघि चाहिँ पहिलो उसको कुरा त हामीले गरेको हो यो अलि मैले फेसबुकमा भने लाइभमा त हामी एक राजीव पनि पछि हो सुटिङ सकाएर 1, 2, 3 हामी 3जना चाहिँ हिजो एडिटमै थियौँ अनि ठ्याक्कै 12 बजे चाहिँ त्यहाँ
ह्याप्पी बर्थडे सरकार भनिदियो रमाइलो भयो भनेपछि राति 12 बजेदेखि नै तपाईँको बर्थडे सेलिब्रेट भइरहेको छ आज र अब के हामी उहाँको गीत आवाजमा गीत सुन्दै भएको भए सजिलो हुन्थ्यो है धेरै पछि भेट्यो तल्ला गाउँकी सानीलाई स्कुल पढ्दाखेरि मन परेकी नानीलाई स्कुल पढ्दाखेरि मन परेकी नानीलाई चोली राम्रो ढाकाको साडी मलमलको हे साडी मलमलको आजकल किन आइरहन्छ तिम्रै झझलको हे आजकल किन आइरहन्छ तिम्रै झझलको यो बले इन्टरटेनमेन्टको स्थापना किन भयो किन गर्नुभयो तपाईँले होइन हजुर अनि बले इन्टरटेनमेन्टमा प्रिजमा र प्रिन्सी सँगै अरूले चान्स पाउँछन् कि उहाँहरू बाहेक पनि अरू चान्स यस्तो छ अब मेरो म्युजिक भिडियोमा म छिरिसकेपछि यो म्युजिक भिडियो लाइनमा छिरिसकेपछि मेरो सङ्गतै अलि ठुलै च्यानलसँग भयो कि 8Kसँग भयो मनोजी मेरो एकदमै मिल्ने साथी अनि उहाँले पनि ल तपाईँ पनि सुरु गर्नुहोस् न हामी छौँ सपोर्ट गर्ने हामी छौँ भनेर उहाँले एकदमै हौसला दिनुभयो र हुन्छ गर्दै गरौँला नि त भन्ने कुरा थियो तर अन्तिममा चाहिँ मनोजीले ल अब चाहिँ सुरु गर्दाखेरिमा राम्रो हुन्छ है भनेर सल्लाह दिनुभयो त्यो उहाँको सल्लाह अनुसारले चाहिँ खोलेको च्यानल हो काम चाहिँ के गर्छ भिडियो मात्रै अपलोड गर्छ कि यसले अहिले चाहिँ बल इन्टरटेनमेन्टबाट म्युजिक भिडियो मात्रै हुन्छ र यो बल इन्टरटेनमेन्टको अबको प्रस्तुतिहरूमा चाहिँ लगभग सायद सबै नयाँ हुन्छन् नयाँलाई डेब्यू गराउने सोच गरिरहेको छु सबै इन द सेन्स कि यसपछिकोमा चाहिँ नयाँलाई डेब्यू गराइन्छ होला सबैले चान्स पाउनुहुन्छ तपाईँलाई चाहिँ प्रिजमाजीले साडी लगाएको मनपर्छ कि कुर्ता सुरुवाल पर्सनली मैले मखमल साडी हो साडी मलमल गीतको मलाई प्रिजमाले साडी लगाएको मनपर्छ फेरि ऊ हाँसिहाल्छ मुसुक्कै हाँसिहाल्छ होइन साडीमा अलिक बढी खोल्छ ऊ नपर्ने प्रिजमा प्रिन्सी पनि साडीमै खोल्छ प्रिजमाजीलाई चाहिँ सागरजीसँग यति समय सङ्गत गरिरहँदाखेरि उहाँका दुई कमजोरी के लाग्यो उहाँको अब यस्तो अब उहाँको कमजोरी भने त्यसरी थाहा हुँदैन अब हामी भेट हुने भनेको कामको सिलसिलामा मात्र हो नि त अनि त्यही भएर पनि अब त्यस्तो कमजोरी नै भन्ने चाहिँ अब उहाँको कमजोरी आफ्नो कमजोरी आफूलाई मात्र थाहा हुन्छ नि त त्यही भएर मलाई चाहिँ थाहा छैन उहाँको कमजोरी जन्मदिनमा तपाईँले चाहिँ उहाँलाई के कुरा चाहिँ सुधार गर्नुहोस् भनेर सुधार गर्नुहुन्छ उहाँको नराम्रो कुराहरू जे जे छ त्यही कति बाटो मान्छे के रहेछ त नराम्रो चाहिँ त्यो त उहाँलाई नै थाहा होला उहाँको नराम्रो बानीहरू मलाई नै थाहा हुँदैन त्यो पनि यतिकै समय तपाईँले सङ्गत गर्नु भएन उहाँसँग आज नजिक भएर सो केही त होला नि त सुधार्नु पर्ने कुरा केही यस्तो हजुर के अरे अब यस्तो हुन्छ नराम्रो उहाँको बानी थाहा हुँदैन मेरो नराम्रो बानी एकदमै उसलाई मात्र थाहा हुन्छ के दिपा दमनतालाई पनि थाहा हुँदैन नि त त्यही भएर एकदमै क्लोज भएकोलाई मात्र थाहा हुन्छ हाम्रो भेटघाटै कामको लागि मात्र हुने हो त्यही भएर अब तपाईँको काम हामी सुटिङ स्पटमा मात्र भेटिन्नौँ हामी गानाको अब तपाईँको कहिलेकाहीँ केही काम गरिरहेको हुन्छ गीतको प्रमोसन हुन्छ हाम्रो आफ्नै गीतको प्रमोसन पनि हुन्छ अनि त्यस्तो टाइममा चाहिँ हामी कुनै एउटा रेस्टुरेन्टमा बसेर टिकटक बनाइन्छ गानाको प्रमोसन गरिन्छ अनि गइन्छ सायद यस्तो हुन्छ अब तपाईँको काम गर्दै जाँदाखेरिमा अब कामको सिलसिलामा चाहिँ उसलाई मेरो बारेमा उसलाई धेरै कुराहरू थाहा हुँदैन होइन मलाई उसको बारेमा धेरै कुराहरू थाहा हुँदैन जस्तै अब दिपा दमनतासँग कामकै विषयमा भेट भएको हो होइन अब दिपा दमनतालाई मेरो नराम्रो कुरा सोध्नु भने त उनीहरूलाई थाहा हुँदैन यो बिहे गर्ने कुरा चाहिँ कहाँबाट आयो म आफै कन्फ्युज छु तपाईँले आमाको लागि बिहे गर्ने ओ त्यही त विजयजी मेन
यही हो जन्म मृत्यु यो क्वेसन जति पटक आओस् आन्सर चाहिँ अलरेडी रेडीमेड छ के त्यहाँ हैन त्यही मात्रै आउँछ आन्सर तपाईँले चाहिँ 3 बजे विश गर्नुभयो गिफ्ट दिइसक्नुभयो कि 3 बजे दिने गिफ्ट छ ए होइन 3 बजे नि म ठ्याक्कै त्यतिखेर बिउजेको भएर म जहिले नि त्यो के भन्छ बहिनीलाई पनि अब ऊ त एकदम हाम्रो सँगै नै बर्थडे भएर 12 बजे बिउजेको भएर विश गरिन्छ होइन दिदी बहिनीमा त उहाँलाई पनि त्यही हो म 3 बजे बिउजेको भएर उहाँलाई विश गरायो ऊ 6 बजे बिउजेको भएर उसले 6 बजे विश गरायो आज उठ्दै नउठ्दै अब विषय नआउँछ मेरो लागि प्रिजमा प्रिन्सले मलाई गिफ्ट भनेको यही गाना उहाँले गरिदिनुहुन्छ मेरो लागि गिफ्ट हो भनेपछि पारिश्रमिक लिनु भएन के हो यो कुरा यो कुराको पेनी राखौँला ओके ठिकै छ ओके ल मखमली साइडलाई शुभकामना थ्याङ्क यू सो मच थ्याङ्क यू